भ्लग चाहिँ काभ्रे भ्लग हुनेछ। हामी चाहिँ हाम्रो कलेजको तर्फबाट क्याम्पमा जान लागेको, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर अनि प्लस फोर्थ इयर भन्नाले हामी जान लागेको। अनि प्लस हाम्रो सरहरू पनि जान लाग्नु भएको छ हामीसँग, किनकि कलेजको क्याम्प हो, कलेजको तर्फबाट गइरहेछौँ हामी, त्यसै लागि सरहरू पनि जानुहुन्छ हामीसँग। अनि यो चाहिँ 3 डेजको क्याम्प हुनेछ। 3 डेजमा अब हामी के गर्छौँ, त्यहाँ कहाँ बस्छौँ, एकदमै त्यो राम्रो, एकदमै त्यस्तो ठाउँमा चाहिँ हामी बस्ने छैनौँ। हामी चाहिँ एउटा स्कुलमा बस्नेछौँ, जसको भ्लगमा हजुरलाई जसको म भ्लग बनाउँछु अनि हजुरहरूलाई देखाउने छु। हामी चाहिँ आज लन्डनमा आएछौँ बसमा होइन, 2-3 घन्टामा पुग्छ होला होइन। अनि त्यसपछि म भ्लग्स बनाउँछु गाइज होइन, एकदम रमाइलो भइरहेको छ होइन। यहाँ चाहिँ मेरो भाइहरू सब खतरा खतरा ऱ्यापर। स्विजरल्यान्ड स्विजरल्यान्ड के अरे स्विजरल्यान्ड। यहाँ चाहिँ यो हाम्रो देशी मान्छे है। Guys. Hi Soldi. Hi Soldi. Soldi. Hi Soldi. Hi. Sila kita wani. I'm too sexy for you. La kita wani. I'm too sexy for you. थाकिरहेछ होइन, जाममा परेर है हामी चाहिँ गाडीको जाम होइन बाटोको जाम पऱ्यो। Hi guys, welcome back to my channel. I'm Pragya Karki. I'm second Pragya Karki. अहिले चाहिँ हामी बाटोमा हिँडिरहेछौँ। हाम्रो गाडी बिच बाटोमै हेर्दैछ, आइरहेछ। यहाँ हेर्नु होला सबैजना, हाम्रो हालत बेहाल भएको छ। आउँदैछ। हजुरहरू हेर्दै हुनुहुन्छ हामी हिँडिरहेको अवस्था रे। Hope you enjoy the vlog. Thank you for watching. हामी कुन ठाउँ अरे? हामी चोकतिर। गाइस अहिले हामी चाहिँ त्यो रोसी गाउँपालिका होइन, रोसी गाउँपालिकामा होइन भ्रमणको लागि आएको है, क्याम्पको लागि। हाम्रो चाहिँ गाडी अलिकति गाडीलाई आज अलिकति हिजो बेलुकादेखि नै बिरामी भएछ, गाडी हिँड्नै नसकेर विद्यार्थी अलिक आफैहरू हिँडिरहेछ है। अनि प्रज्ञा कस्तो भइरहेछ एक्सपिरियन्स? ठिक छ। अनि रश्मि ठिक छ? आज व्रत हो ल, ठिक छ। अनि जिसुको व्रत हो आज, बिहान शुक्रबारे व्रत, आज गोडे जात्राको व्रत रहेछ है। अनि हाम्रो चाहिँ बिहानै होइन खाजा चाहिँ बथ्यो, खाजा चाहिँ गाडीमा भएर गाडीको गन्धले नै खाजा पनि खानु घिन लाग्यो, खाएन। अनि काठमाडौँ बसेको साथीहरूले यस्तो मल देख्नु पाउँछ? देख्नु पाउँदैन। यस्तो पाउँदैन है। यस्तो खालको यो के, यसलाई के भन्छ?
यसलाई हाम्रो होइन उतातिर हो भने चाहिँ यसलाई चाहिँ यो जौ हो जौ यो जौ है यो जौ भन्छ यसलाई यो जौ हो यस्तै जस्ताकै जहाँ छाना लाएको गरेर देख्न पाइन्छ है टक्क होइन अनि कस्तो भइरहेछ पहिलो भ्रमणको तपाईँको कस्तो भइरहेछ राम्रो छ ठिक छ एक्सपिरियन्स रमाइलो छ नि होइन ल ठिक छ यता अब हामी टक्क गाउँमा पुगेछ है सायद हामी जाने त उसो रातो स्कुल नै होला मेरो विचारमा है अलिकति जुम गरौँ न टक्क ऊ सबैजना आज गोडे जात्रालाई समर्पित गरेर व्रतमा हिँडिरहेछ सबैजना लु अनि त्यो हामी चाहिँ जस्ट पुगिसक्यौँ हाम्रो लोकेसनमा अनि हामी चाहिँ सोसल क्याम्पिङमा आएको हो यता चाहिँ अनि यस्तो धेरै केही फेसिलिटीहरू केही छैन यहाँ हामी चाहिँ एउटा गाउँमा एउटा स्कुलमा बस्न लागेको सबै स्टुडेन्टहरू अनि हाम्रो सरहरू पनि प्लस हामीसँगै त्यही स्कुलमा बस्नुहुन्छ कस्तो भइरहेछ त क्याम्प एक्सपिरियन्स अलिक मासु बेलुका ल यहाँ त किरा रहेछ किरा नि खाने नि यता हेरिसु नि कस्तो भइरहेछ हजुर कस्तो भएको जस्तो लाग्छ तपाईँलाई हजुरलाई सोधेँ मैले त उसलाई त रियाबमा बजे जस्तो भइरहेछ मलाई एकदम ठिकठाक छ गाइजहरू कस्तो भइरहेछ फर्स्ट डे क्याम्प एक्सपिरियन्स भनिसो प्लिज राम्रै लाग्यो ओके अनि हजुरलाई एकदम ठिक खाना कस्तो लाग्यो वेलकम टु माई च्यानल है ऊ चाहिँ मेरो असिस्टेन्ट है भ्लगर अहिले चाहिँ यो हाम्रो क्याम्पमा सोसल म्यापिङ भइरहेछ हजुरहरू हेर्न सक्नुहुन्छ यो अनि हामी जुन ठाउँमा आएको छौँ सोसल म्यापिङ भनेको चाहिँ हामी जुन ठाउँमा क्याम्प गरिरहेछौँ जुन ठाउँमा आएको छौँ त्यो एउटा त्यसको पुरै एउटा म्याप एउटा स्ट्रक्चर रेडी गर्ने हो अनि त्यहाँ हामी देखाउँछौँ कि कुन एरिया कहाँ सिचुएटेड छ होइन हामीले जस्ट म्याप बनाएर म्यापिङ गर्ने हो त्यति नै त्यसलाई सोसल म्याप अनि 6 बजेसम्म सबै स्टुडेन्ट उठिसकेको थियो अनि हामीलाई चाहिँ जस्ट टाइम दिएको थियो सरहरूले कि 6 बजेसम्म सबैजना उठेर 7:30सम्म सबै रेडी भएर ब्रेकफास्ट गरेर अनि सर्वेमा जानेछौँ भनेर अनि ओभरअल सबैजना उठिसकेको छ अब ब्रेकफास्ट गरेर हामी सर्वेमा जान लागेको Welcome channel. Hello guys, welcome back to my channel and in another vlog. आज चाहिँ हामी सर्वे गर्ने हेलो भ्लग वेलकम गाइस आएको है एकदमै राम्रो छ एकदमै रमाइलो भइरहेको छ तर बाटो यस्तो नराम्रो छ तपाईहरु आउने भए आफ्नो प्राइभेट जिप लिएर आउनु प्राइभेट जिप रे कि त ट्रकमा आउनु बसमा नआउनु हजुर अब फ्रेस स्टार्ट भएको छ अनि त्यो साढे पैदल चाहिँ अलिकति खतरा चलाउनु पर्ने स्थिति भएको छ
यहाँ बस्नुहोस् न विद्यार्थी भाइ बहिनीहरुको स्टडीमा अध्ययनमा चाहिँ परेको छ यो ठाउँ चाहिँ विकट नै भन्ने हाम्रो बुझाइ हो है यो विकट ठाउँमै छौं हामी किनभने सो गाइस कस्तो फिल भइरहेछ लोड परिरहेछ